माघ 21 गते बिहानको 9:30 बजेको छ। म चाहिँ स्कुल जानको लागि अफिस जानको लागि चाहिँ रेडी भइसकेको छु। आजको मौसम चाहिँ एकदम चिसो छ, रातभरि पानी परेको भएर पनि होला। अहिले आज आजकल चाहिँ काठमाडौँमा अलिकता चिसो बढ्दै भइरहेको छ के, 2-4 दिन भयो घाम पनि राम्ररी लागेको छैन। आज राति त झन् यस्तो पानी परेको थियो कि फ्रेन्ड्स, होइन, सिवापुरीमा त हिउँ परेको छ। मैले सर्ट्स पनि अपलोड गरेको छु, सिवापुरीको हिउँ देखाएको छु, तर मौसम चाहिँ एकदम सफा क्लियर देखेको छ, होइन। अघि बिहान एकछिन त यस्तो चर्को घाम लाग्थ्यो, हेर्दाखेरि त कस्तो लागिरहेको थियो भने अब आज चाहिँ भने मजाले घाम लाग्ने भयो भनेर सोचेको मात्र के थिएँ, तर एकदमै बाहिर त पुरा बादल लागेको जस्तो भइरहेछ। बाबुहरू पनि स्कुल गइसकेको छ, ठुलो चाहिँ गइसक्यो, सानो चाहिँ मैसँग जान्छु भनेर बसिरहेछ। उनीहरूको पनि अब सानोको चाहिँ अनलाइन क्लास नै हो, ठुलोको चाहिँ अब फिजिकल नै अब सिदिने भएको भएर उनीहरूको चाहिँ फिजिकल क्लास नै लागिरहेको छ। सानोको चाहिँ अलिकता त्यस्तै छ, त्यही भएर चाहिँ फिजिकल क्लास लागिसकेको छैन तिनीहरूले। उसले चाहिँ हामीसँग स्कुलमा गएर एक्लै घरमा छोड्ने कुरा भएन, स्कुलमा गएर सँगै गएर त्यहीँ बसेर सबै क्लासहरू उसले चाहिँ स्कुलबाटै लिन्छ। सो लेट्स गो, अब म चाहिँ स्कुल जाँदैछु फ्रेन्ड्स। अब एकछिनमा चाहिँ म स्कुल पुग्छु, सो आई विल बी देयर एन्ड आई विल बी राइट ब्याक। बाई एप्पल, बाई, सी यु इन द इभिनिङ एप्पल, बाई बाई गर्दैछ र एप्पललाई। एप्पलले त बाई गरेन र ढोकाको गेट खोल नि त, गेट लगाउने काम चाहिँ तिमी नै गर। मम्मको हातमा बोतल छ, अर्को हातमा एउटा हातमा मोबाइल छ। सो ल नाउ लेट्स गो, अब हामी चाहिँ स्कुल जाँदैछौँ। वी आर अन द वे टु स्कुल, स्कुल पनि यहीँ नजिकै छ है, यता त वाल पनि लगाइदिइसक्यो। अब चाहिँ हाम्रो स्कुल यतै यहीँ नजिकै छ। यहाँनिर आजको वातावरण चाहिँ यस्तो छ, हेर्नुहोस् ल कि आज यस्तो, अघि त घाम यस्तो चरक्क लागेको थियो है प्रिन्स, अहिले त हेर न पानी पर्ला जस्तो छ। आज फेरि सिवापुरीमा चाहिँ हिउँ परेर, ऊ सिवापुरी त्यतातिर हिउँ परेर, उता हो हिउँ परेको चाहिँ यता ऊ हेर त ल त्यो पखाइ लौ त यो समात त हिउँ चाहिँ यो चाहिँ हिउँ हेरी यो चाहिँ हिउँ पुरै टुप्पोभरि हिउँ परेछ। यो चाहिँ हाम्रो स्कुल, यो चाहिँ प्री प्राइमरी ब्लक, तर इन्भाइरोमेन्ट चाहिँ एकदम क्लियर देखेको छ। यस्तो छ, तर एकछिनमा पानी पर्छ होला जस्तै छ, टपिङ छ यहाँनिर वाल लगाएको भएर यस्तो छ स्कुलको। यो सबै सफा गर्नु छ पर्सि सरस्वती पूजाको लागि। यो चाहिँ प्री प्राइमरी ब्लक हो। अब हामी चाहिँ अर्को पानीमै टेक्यो भाइ, छ्या ध्यान दिनु पऱ्यो नि होइन हिँड्दाखेरि। प्रिन्सलाई ढिलो भयो अरे, 10 बजिसक्यो, उसको लिङ्क आइसक्यो भनेर दौडिसक्यो। हामी चाहिँ अब स्कुल आइपुग्यौँ। अब सिस्टर गेटमा हुनुहुन्छ, अब स्कुल गुड मर्निङ, ल जाऊ जाऊ रुम खोलिदिनु त सिस्टर, खोलिदिनु भएको छ रे, जाऊ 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 छिटो जे। आज स्कुल पनि एकदम क्लियर देखिरहेछ, यस्तो क्लियर देखिरहेछ। आज सुनसान छ तर, किन भन्दाखेरि 8-9-10 को मात्रै छ, 8-9-10 चाहिँ क्लासमा छन्, अरू चाहिँ सबै अनलाइन नै हो। ल खरायो चाहिँ यहाँनिर आफ्नो अब चर्ने काम चरिरहेछ खरायो चाहिँ। पानी पर्न स्टार्ट भयो, डाँडाहरू पुरै बादलले छेकिसक्यो। आज बच्चाहरू पनि एकदम कम छ चिसोले गर्दाखेरि होला। प्रिन्स चाहिँ यहाँ बसेर अनलाइन क्लास लिइरहेछ लाइब्रेरी रुममा बसेर, अब डिस्टर्ब नगरौँ होला यसलाई। अनि सबै परिरहेको छ, खरायो दौडेर त्यहाँ ओतमा आएर बस्यो। आज त दिन पनि कसरी काट्ने होला हो, यहाँनिर स्कुलमा बसेर यति जाडो भएको छ कि माई गड, के गरेर दिन काट्ने होला हो। मेरो प्रिन्स त्यहाँनिर बसेर पढिरहेको छ, बिचरा केही सुने होइन जस्तो छ। 3 बजेर यतातिर हजुर केही सुने होइन, त्यहाँ अलि लाउड गर्छ
ओहो गरेन त काम गरेन त्यो बत्तीले हो ल ठिक छ ल पढ न जे भन्यो नि अब के गर्ने त जाडो भएको छ कि छैन नि जाडो भएको छ ए ढोका लगाएर बत्ती बाल्ने यसो गर नि त ढोका लगाऊ केही फरक पर्दैन ढोका लगाऊ केही फरक पर्दैन के उज्यालै हुन्छ है झ्यालबाट उज्यालो आइहाल्छ नि ऊ यता झ्यालबाट ल जाडो छ हौ जाडो छ जाडोमा काम गर्न धेरै गाह्रो छ त्यही सुनेको छैन होला माथि टिम बजिरहेको छ ल अहिले 2 बजेको मौसम पुरै हिउँ आज अहिले त झन् पुरै हिउँ अहिले चाहिँ पानी पर्न चाहिँ रोक्यो तर हिउँ चाहिँ सबैतिर हिउँ नै हुन्छ ल त्यता डाँडामा चाहिँ हिउँ पऱ्यो बट यतातिर चाहिँ परेन पर्दैको भए त खेल्न नि हुन्थ्यो पर्दै नि हुन्थ्यो भनेको तर परेन क्यारनिर 2 बज्यो 2 बजे चाहिँ मेरो ब्रेक छ सो खाजा खाने बेला भयो चाउमिन आएको छ खाजाको लागि तातो तातो छ बाफ उडिरहेछ अब यसलाई चाहिँ ढिलो नगरिकन खाइहाल्नुपर्छ स्कुलमा डेकोरेसन्सको कामहरू हुँदैछ म्यामहरू एकदम रेडी गर्दै हुनुहुन्छ क्लासरुम डेकोरेट गर्नको लागि झ्यालहरू डेकोरेट गर्नको लागि पर्सि सरस्वती पूजाको लागि यहाँ भर्खरै पेस्ट गर्नुभएको छ म्यामहरूले फ्लावरलाई चाहिँ वाटरिङ गरेको जस्तो देखिएको छ हेर्दाखेरि यहाँ चाहिँ क्लासरुम रुल्सहरू लेखिएको छ त्यहाँ रिवार्ड चार्टहरू बनाएको छ यहाँनिर चाहिँ वेदर चार्ट क्यालेन्डर छ अनि यहाँ म्यामहरूले चाहिँ एकदम राम्ररी यति दुःख गरेर मटेरियल्सहरू बनाउनु भएको छ पेस्ट गर्नुभएको छ इट्स लुक भेरी ब्युटिफुल फ्लावर बनाउनु भएको छ म्यामहरूले अनि यहाँ चाहिँ बी फ्लावरमा बी आएर बस्न लागेको जस्तो देखिएको छ डोरमा टाँच्नु भएको छ वेलकम टु आवर क्लासरुम भनेर यता नर्सरी क्लास चाहिँ भर्खरै त्यहाँनिर डेकोरेट गर्दै हुनुहुन्छ म्यामहरूले यता काउन्टहरू गरेर डेकोरेट गर्दै हुनुहुन्छ अनि यता निहालको म्यान्सहरू छ यता रिवार्ड चार्ज चाहिँ तल खस्दैछ अनि यहाँ पनि क्लासरुम रुल्सहरू छ र अनि हाम्रो यहाँनिर चाहिँ क्यालेन्डर नर्सरीको लागि चाहिँ हामीले यहीँनिर क्यालेन्डर यसरी नै बनाएर राखेको फ्रेन्ड्स भर्खरै घर आइपुग्यो 5 बज्यो घर आइपुग्यो हात यस्तो जम्या छ कि चिसो भएको छ कि होइन त्यही भएर म यहाँ हिटरमा हात तताउँदैछु यस्तो जाडो छ आज यस्तो जाडो छ कपडा पनि फेरिएको छैन घर आएर त्यत्तिकै बसिरहेको छु हात एकदम हात चाहिँ यस्तो चिसो भएर यसरी सेकाएको यसरी यहाँ हाम्रो आरबजी हुनुहुन्छ आरब आज आरबलाई जाडो भएको छ कि छैन जाडो भएको छैन ए आरब त स्ट्रङ नि स्ट्रङ भयो आज यस्तो हिउँ परेको बेलामा नि जाडो नभएको भनेको त मान्छे एकदम स्ट्रङ हो नि होइन हो कि होइन आऊ यहाँनिर ताप्ने आऊ न आऊ नताप्ने यहाँनिर यस्तो आनन्दको आउँछ यी खुट्टा पनि जम्या छ म त खुट्टा पनि ताप्ने हो नि त जम्या नि त कस्तो हिउँ जम्या जस्तो खुट्टा जम्या छ ए प्रिन्सको त जमे होइन खुट्टा प्रिन्स तिमी त अलि अगाडि नै आएको हो खुट्टा चिसो भएको छैन अब यता ताप्ने आऊ हिटर ताप्ने अब एकछिनमा कफी बनाएर खाने हो अब अहिले चाहिँ एकदम खुट्टा पहिला सुरु खुट्टाहरू हातहरू तताउँछु अनि कफी बनाएर खाने प्रिन्स कफी खाने कि नखाने अब एकछिनमा यहाँ खुट्टा एकदम जमेखा के यो खुट्टालाई पनि तताउनु छ अनि यो अलि तातो हुन्छ अनि बल्ल नत्र त म केही गर्न सक्ने अवस्थामा नै छैन छोराहरूको लागि दुध र मेरो लागि चाहिँ कफी रेडी भयो फ्रेन्ड्स अब चाहिँ खानुपर्छ माई फेभरेट मारिगोल्ड बिस्कुटसँग मासु पकाउन लाएको आज जाडो छ धेरै नै मासु पकाएर खाने हो वी आर मासु लभर बुढाले पकाउँदै हो बसाल्न मैले बसाले हो
लाइन गरेर छोराहरू अँध्यारोमा भागाइरहेछन्। पिन्छु डर लागेन तिमीलाई? अफ गरिदिन्छ यो लाइट, अफ गरिदियो भने ममुको हाँसोमा त आउँछु प्रिन्सले है प्रिन्स। फ्रेन्ड्स, अहिले चाहिँ 8 बजेको छ। म चाहिँ खाना खाएर ब्लग एडिट गर्न बसेको छु। हेर्न सक्नुहुन्छ, अब जाडो भएको भएर चाहिँ म एकदम ब्ल्याङ्केट ओढेर बसिरहेको छु। फ्रेन्ड्सलाई चाहिँ जाडो भएको छैन, म मोबाइल खेल्न पाएपछि चाहिँ बच्चाको जाडो साडो सबै हराउँछ। अब चाहिँ एकदमै एकछिनपछि चाहिँ म ब्लग एडिट गरेर चाहिँ सुत्छु। आजको लागि चाहिँ यो ब्लग यहीँ एन्ड गर्छु। यदि हजुरहरूलाई ब्लग मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला, र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके, बाई बाई।